आज यो कक्षा 10 को चाहिँ कंपलसरी मैथ को कक्षा 10 को कंपलसरी मैथ को चैप्टर 10 एक्सरसाइज 10.1 को चाहिँ आज म भिडियो बनाउन गइरहेको छु। तपाईको यो चौथा भिडियो त्यसको यो एक्सरसाइज को चाहिँ के छ भने यहाँ हेर्नुस् यो 3 नम्बर को चाहिँ अभ्यास को 3 नम्बर को गएको यो अब 3 नम्बर को गएको के छ भने यो चतुर्भुज जुन छ नि एबीसीडी को यो चतुर्भुज को के गरेर यो सचोको चाहिँ क्षेत्रफल पत्ता लगाउनु छ। यो सचोको चाहिँ क्षेत्रफल चाहिँ एबीसीडी को यो सचोको क्षेत्रफल पत्ता लगाउनु छ। यहाँ के गर्ने यो हाम्रो गिभनमा त यो दिएछ एएफई को क्षेत्रफल दिएछ 12 सेन्टिमिटर स्क्वायर यसको चाहिँ क्षेत्रफल दिएछ। त यहाँ के हुन्छ भने यो त्रिभुजको जुन क्षेत्रफल हुन्छ यो त्रिभुजको जुन क्षेत्रफल हो यो चाहिँ यो एबीई को यो के हुन्छ यसको 2 गुना एबीई को क्षेत्रफल हुन्छ। यो जति हुन्छ यसको 2 गुना यो एबीई को हुन्छ किनकि यो बीई को मध्यबिन्दु एफ छ। जब बीई को मध्यबिन्दु एफ छ भने यो त्रिभुजलाई एबीई त्रिभुजलाई के गरेछ त यहाँ आधा गरेछ। त्यसै कारणले यो 12 सेन्टिमिटर स्क्वायर छ भने त्यसको 2 गुना चाहिँ एबीई को क्षेत्रफल हुन्छ। त यहाँ हामी लेख्ने त्रिभुज बीई को क्षेत्रफल बीई को क्षेत्रफल बराबर 2एएफई को क्षेत्रफल भन्दा 2 गुना। यहाँ किनकि बीई को मध्य बिन्दु एफ भएको हुनाले यसको मध्य बिन्दु भुजा छ नि त्यसकारण त्यसले आधा गरेछ त्यसको 2 गुना हुन्छ। यहाँ के छ भने 2 अब यसको क्षेत्रफल हाम्रो कति दिएछ त यहाँ 12 सेन्टिमिटर स्क्वायर दिएछ भने 12 इक्वल टु कति हुन्छ त 24 सेन्टिमिटर स्क्वायर क्षेत्रफल हुन्छ यो त्रिभुजको एबीई को त्रिभुजको क्षेत्रफल। अब के छ भने हाम्रो यो त्रिभुज जुन हेरिरहेछौ हाम्रो एबीई को यो त्रिभुज जुन हेरिरहेछौ यो त्रिभुज एबीई यो त्रिभुज जुन हेरिरहेछौ यो त्रिभुज चाहिँ यो सचको के छ त यो सचको यो के हुन्छ त यो आधार हुन्छ। अर्थात एउटै आधार छ एउटै आधार भएमा र एउटै समानान्तर रेखा बीचको बनेको हुनाले किनकि एउटै आधार चाहिँ एबी र एउटै सच रेखा भनेको एडी र एबी छ त्यसमा के हुन्छ भने यो सचको यो आधा हुन्छ। त हाम्रो यो सचको यो त्रिभुजको यो 2 गुना हुन्छ क्षेत्रफल यसको। अर्थात यहाँ के लेख्ने अब त्यसै कारण त्रिभुज एबी बीएसीडी को लेखौं हैन बीए सच हैन बीएडीसी बीएसीडी को क्षेत्रफल एरिया बराबर कति हुन्छ त हाम्रो यो त्रिभुजको 2 गुना हुन्छ। त्रिभुज बीई अब यसमा किनभने अब यसमा लेख्ने एउटै आधार बीए र उही समानान्तर रेखा ईडी र बीए बीच बनेको हुनाले अब हाम्रो के हुन्छ भने यहाँ यो सच्चै बीएसीडी को के हुन्छ भने यसको क्षेत्रफल जब हामी निकाल्छौं भने यो त्रिभुज जुन छ यो त्रिभुजको यो 2 गुना हुन्छ किन यसको आधा छ त अर्थात यसको 2 गुना हुन्छ। यसै कारणले यहाँ कति छ त 24 आएछ 24 मा यसको क्षेत्रफल कति छ 24 त 24 गुणे कति हुन्छ 4 दुना 8 2 दुना 4 48 सेन्टिमिटर स्क्वायर हुन्छ। अर्थात त्रिभुज यो सच्चै बीएसीडी को चाहिँ क्षेत्रफल के हुन्छ यसको त यसको 2 गुना हुन्छ अर्थात 48 सेन्टिमिटर स्क्वायर हुन्छ किनकि एउटै आधार। अब यहाँ के छ भने अब यसमा हाम्रो यो सचको एबीसीडी सचको क्षेत्रफल पत्ता लगाउनु छ एबीसीडी को
यसमा यो गिभनमा के दिएछ किताबमा हाम्रो के लेखेछ भने कोण बीईएफ लेखेछ तर चित्रमा के दिएको छ भने फिगरमा यहाँ सी दिएछ त्यसकारण यहाँ सी बुझ्नु पर्ने कोण बीईसी यही कोण 90 डिग्री कोण बीईसी किताबमा हाम्रो एफ यहाँ दिएछ तर फिगरमा चित्रमा यहाँ सी दिएछ सी बुझ्नु पर्छ कोण बीईसी बराबर 90 डिग्री दिएछ अर्थात यो समकोणी त्रिभुज छ र यसको पी र बी दुवै दिएछ र हामी के गर्ने त यसमा यो त्रिभुज जुन चाहिँ हामी हेरिरहेका छौँ यो त्रिभुज के छ त यो समानान्तर रेखा बीच एडी र बीसी समानान्तर रेखा बीच यो बनेछ र यही समानान्तर रेखा बीच यो पनि सच्च बनेछ र एउटै आधार यो बीसी छ यहाँ बीसी एउटै आधार छ र यसैमा यो दुवै बनेछ यसको अर्थ के हुन्छ भने यो त्रिभुजको के हुन्छ भने 2 गुणा यो एबीसीडी सच्चको क्षेत्रफल हुन्छ अर्थात एबीसीडी को जति क्षेत्रफल हुन्छ उसको यो आधा हुन्छ अर्थात यसको 2 गुणा यो हुन्छ त्यही भएर हाम्रो यो समकोणी त्रिभुज 90 डिग्री हुन बित्तिकै यो समकोणी त्रिभुज छ त यसको हामी क्षेत्रफल पत्ता लागिसकेपछि यसको 2 गुणा यो एबीसीडी का आफै पत्ता लाग्छ यहाँ हेरौँ अब त्रिभुज बीईसी को क्षेत्रफल एरिया अब यसको क्षेत्रफल बराबर के हुन्छ भने 1/2 हैन पी गुणे बी त अब 1/2 पी के छ त भानु पी ईसी त ईसी गुणे अब बी कति ईबी भुजा अर्थात 1/2 ईसी कति छ त यहाँ 9 सेन्टिमिटर गुणे एबी कति छ त 6 सेन्टिमिटर द्वितीय 6 अर्थात के हुन्छ त 9 27 सेन्टिमिटर स्क्वायर क्षेत्रफल यो त्रिभुजको भयो समकोणी त्रिभुजको त हाम्रो यो सच्चको कति हुन्छ त सच्चको क्षेत्रफल हाम्रो यो सच्च एबीसीडी को हैन सच्च लेखिदिने यहाँ सच्च एबीसीडी को क्षेत्रफल कति हुन्छ त हाम्रो एबीसीडी को क्षेत्रफल यो त्रिभुजको 2 गुणा हुन्छ अर्थात 2 गुणे बीईसी त्रिभुज बीईसी अब को क्षेत्रफल किनभने यहाँ के छ भने एउटै आधार छ एउटै आधार बीसी र उही समानान्तर रेखा एडी र बीसी बीच बनेको हुनाले त हाम्रो यहाँ अब यसमा यो त्रिभुजको क्षेत्रफल कति पत्ता लाग्यो त 2 गुणे 27 अर्थात कति हुन्छ 7 दुना 14 को 4 अब 2 दुना 4 4 1 2 दुना 4 1 5 54 सेन्टिमिटर स्क्वायर क्षेत्रफल हुन्छ 7 दुना 14 2 दुना 4 अर्थात हाम्रो के भयो त यो जुन त्रिभुज छ यो त्रिभुजको एउटै आधार छ सच्चको पनि एउटै आधार छ त्यसकारण यो त्रिभुजको 2 गुणा हुन्छ र यो समकोणी त्रिभुज भएर यहाँ p 1/2 p गुणे b अर्थात हाम्रो दिएको छ त्यसबाट क्षेत्रफल पत्ता लागिसकेपछि हाम्रो के हुन्छ भने त्यसको 2 गुणा 54 सेन्टिमिटर स्क्वायर हुन्छ अब यहाँ हेर्नुस् चाहिँ यो 4 को क छ के छ भने यसमा हाम्रो यो सच्च एउटा छ एउटा वर्ग छ यो दुवैको क्षेत्रफल इक्वल गर्नु छ बराबर यो सच्चको र यो वर्गको चाहिँ क्षेत्रफल के गर्नु छ यहाँ बराबर गर्नु छ हाम्रो यो थाहा दिएमा यो सच्च एउटा छ र एउटा यो वर्ग छ यहाँ के ध्यान दिने कि यहाँ पनि हेर्नुस् यो जुन चाहिँ वर्ग भएमा यो हाम्रो क्युवाई के छ त हाइट हुनु पर्यो उचाइ हुनु पर्यो सच्चको उचाइ हैन यो सच्चको उचाइ क्युवाई रेखा हुन्छ र हाम्रो यो दुवैको बेस क्युआर को बेस आधार एउटै छ अर्थात यसको क्षेत्रफल पनि निकाल्दा समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्दा के हुन्छ हाम्रो एरिया बराबर सूत्र b गुणे h हुन्छ त अर्थात यहाँ b जुन छ क्युआर छ हाम्रो यो b छ जुन यो b जुन छ त हाम्रो क्युआर छ र h यहाँ के छ त यहाँ यो सच्चको h त यही भयो yq यहाँ yq छ अनि यो दुवैको क्षेत्रफल छ भने अनि के छ भने यो वर्गको भुजा भएको हुनाले क्युआर र क्युवाई वर्गको भुजा छ
यो दुवै आपसमा के हुन्छ त बराबर हुन्छ, योसँग यो बराबर हुन्छ। त यहाँ के छ भने सचको चाहिँ आधार र उचाइ यो दुवै आपसमा बराबर हुन्छ। त्यही भएर यो दुवैको क्षेत्रफल जब यो यसको क्षेत्रफल सचको निकाल्छु भने क्यूआर स्क्वायर भइहाल्छ यसको क्षेत्रफल, अर्थात् यो वाई क्यू को सट्टा क्यूआर र क्यूआर के सट्टा वाई क्यू दिएमा हाम्रो क्यूआर स्क्वायर हुन्छ, किनकि यो दुवै इक्वल हो। आधार र उचाइ र आधार यो दुवै आपसमा इक्वल छ। त्यस्तै हाम्रो वर्गको पनि क्षेत्रफल निकाल्नु भनिन्छ भने भुजा स्क्वायर यसको सूत्र हुन्छ। त क्यूआर को स्क्वायर गर्नु अथवा क्यूवाई को स्क्वायर गर्नु, यो दुवै त जति यो सचको क्षेत्रफल आयो त्यति वर्गको क्षेत्रफल पनि आउँछ। यही भएर दुवै के हुन्छ त आपसमा इक्वल हुन्छ। त हामी यसमा के गर्ने, तादिएमा यस्तो छ, प्रमाणित गर्नुमा यो दुवैको बराबर गर्नु छ। त हाम्रो प्रमाणमा अब प्रमाणमा के दिने त, प्रमाणमा अब हेर्नुस् यहाँ हेरौँ तथ्यहरू अनि तथ्यहरू कारणहरू। फर्स्टमा यहाँ ध्यान दिनुस् हाम्रो सच के छ त, सच हाम्रो पीक्यूआर यसको क्षेत्रफल कति हुन्छ त, एरिया कति हुन्छ त, हाम्रो बी गुणे त यस हुन्छ, अर्थात् बी गुणे यस हुन्छ भने हाम्रो क्यूआर गुणे क्यूवाई हैन, क्यूआर गुणे कति हुन्छ त क्यूवाई हैन। यहाँ कारणमा के लेख्ने त सच हुँदा अनि सच हुँदा क्यूवाई वर्गको भुजा भएको हुनाले वर्गको भुजा भएको हुनाले। अब यहाँ के देऊ ध्यान देऊ, अब हाम्रो के हुन्छ यसमा यो क्यूआर र क्यूवाई त वर्गको भुजा छ अनि यो दुवै आपसमा के हुन्छ त इक्वल हुन्छ। त क्यूआर को सट्टा हामी क्यूवाई दिउँ हैन, अर्थात् क्यूवाई को सट्टा क्यूआर पनि दिन सकिन्छ। त क्यूवाई को सट्टा हामी क्यूआर पनि दिन सकिन्छ, यो नै क्यूआर अनि यो दुवैको क्षेत्रफल कति हुन्छ क्यूआर स्क्वायर, दुवैमा गुणा हुन्छ। अब यो क्यूआर स्क्वायर यसको क्षेत्रफल हाम्रो निस्कियो हैन, क्यूआर भुजाको स्क्वायर सचको क्षेत्रफल निस्कियो। त्यस्तै हामी 2 नम्बरमा वर्ग हाम्रो वर्ग कति छ त क्यूआर एक्सवाई को क्षेत्रफल एरिया। अब यसको क्षेत्रफल कति हुन्छ भने हाम्रो त भुजा स्क्वायर, वर्गको क्षेत्रफल भुजा स्क्वायर हुन्छ। त भुजा स्क्वायर अर्थात् हाम्रो क्यूआर को स्क्वायर दो, भुजा त के छ यो पनि सबै भुजा बराबर हुन्छ, क्यूआर स्क्वायर गर्दै पनि हुन्छ निस्कियो। अनि दुमा के लेख्ने त वर्ग भएको हुनाले, यो त वर्ग भएको हुनाले। अब यो दुवैको क्षेत्रफल अब सचको क्षेत्रफल क्यूआर स्क्वायर, वर्गको पनि क्षेत्रफल यहाँ क्यूआर स्क्वायर निस्कियो। त्यसै कारणले यो दुवैको क्षेत्रफल के हुन्छ त आपसमा के हुन्छ त बराबर हुन्छ। क्यूआर यसको क्षेत्रफल एरिया बराबर वर्ग क्यूआर एक्सवाई को क्षेत्रफल। किन तीसरा नम्बरमा तथ्य 1 र 2 बाट, तथ्य 1 र 2 बाट के भयो त प्रमाणित भयो। अर्थात् यहाँ के छ भने यो दुवै सचको यो जुन रेखा क्यूवाई छ अर्थात् आधार त दुवैको एउटै छ, ठीक छ। तपाईको एउटै आधार भएको अवस्थामा सचको बीचमा समानान्तर चतुर्भुज बनेमा त्यो आपसमा के हुन्छ त बराबर हुन्छ। तर यहाँ एउटै आधार भएमा वर्ग र सचको पनि क्षेत्रफल इक्वल भयो, किनकि यसको जुन हाइट छ यो सचको, यसको जुन भुजा हो यो हाइट भयो सचको, र यो यसको पनि क्षेत्रफल इक्वल र यसको पनि क्षेत्रफल इक्वल। हेर के छ भने अब 4 को ख मा हाम्रो के छ यहाँ हेरौँ, यो एबीसीडी एउटा चतुर्भुज हो। एबीसीडी हाम्रो चतुर्भुज हो थाहा दिएमा, जसमा विकर्ण जुन छ, जसमा विकर्ण हाम्रो एसी छ, विकर्ण एसी सँग समानान्तर रेखा डी छ विकर्ण, र बीसी भुजालाई यीसम्म लम्ब्याएको छ।
हाम्रो प्रमाणित के गर्नु छ भने चतुर्भुज एबीसीडी चतुर्भुजको क्षेत्रफल एबी को धेरै सिम्पल छ। यहाँ के गर्ने फर्स्टमा हाम्रो त्रिभुज यो जुन त्रिभुज छ यहाँ हेर्नुस् यो त्रिभुज जुन छ यो त्रिभुज यो एसीई जुन त्रिभुज हो एसीई यो त्रिभुजसँग यो त्रिभुज आपसमा बराबर हुन्छ किनकि अब एउटै आधार चाहिँ एसी र समानान्तर रेखा बीच एउटै समानान्तर रेखा बीच बनेको छ। यो अवस्थामा यो र यो आपसमा बराबर हुन्छ। त्रिभुज एसीई को क्षेत्रफल एरिया बराबर के हुन्छ भने त्रिभुज एसीडी को क्षेत्रफल एरिया किन यहाँ दिने एउटै यसमा के दिने त एउटै आधार एसी र उही समानान्तर रेखा एसी र डीई बीच बनेको हुनाले अब यहाँ के छ भने हाम्रो एउटै आधार एसी छ र एसी एउटै आधार छ र यो एसी र डीई बीच के छ भने एसी र डीई बीच समानान्तर रेखा बीच बनेको हुनाले यो दुवै त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। अब अर्को के यसमा गर्ने भने यहाँ त्रिभुज एसीई प्लस त्रिभुज एबीसी जोडो एबीसी बराबर त्रिभुज एसीडी मा यो त्रिभुज एसीडी मा फेरि हामी कुन त्रिभुज एबीसी के छ भने यो दुवै त्रिभुज आपसमा बराबर छ यो र यो दुवै त्रिभुजमा मैले बराबर भाग मैले जोडेको छु अर्थात् बराबर भाग जोड्नुको अर्थ भयो यो बराबर मान यो एबीसीडी मैले दुवै त्रिभुजमा मैले एबीसीडी जोडे अर्थात् यो दुवै आपसमा इक्वल छ र इक्वल भएको अवस्थामा हामी दुवै तर्फ इक्वल मान जोड्दा चाहिँ इक्वलै मान आउँछ बराबरै मान आउँछ अर्थात् यो केबाट त भयो त बराबरी तथ्यबाट किनकि यो दुवै त इक्वल छ हामी इक्वलैमा इक्वल फेरि हाम्रो इक्वल भाग यो दुवैमा जोडे यो त्रिभुजमा पनि यो त्रिभुजको भाग र यो त्रिभुजमा पनि मैले यो भाग जोडे अर्थात् यहाँ के दिने त बराबरी तथ्यबाट किनकि यसमा हामी जुन त्रिभुज एबीसी छ यो एबीसी त्रिभुज यसमा मैले जोडे यो त्रिभुजमा र यही एबीसी भाग मैले फेरि यसमा पनि जोडे यो दुवै चाहिँ आपसमा बराबर छ। तब बराबर मान छ भने त बराबरै मान एबीसी त्रिभुज यसमा पनि जोडे यो पनि त्रिभुजमा एबीसी बराबरै भाग जोडे त्यसै कारणले अब यहाँ हेर्नुस् यो जुन त्रिभुज मैले जोडेको छु त यो त्रिभुजसँग यो के हुन्छ भने के बनियो त त्रिभुज एबी यो त्रिभुजमा यो भाग जोड्दा कुन त्रिभुज बन्छ एबी अनि यो एसीडी त्रिभुजमा मैले एबीसी जोड्दा कुन के बन्छ त चतुर्भुज एबीसीडी अर्थात् के बन्यो त यो यसमा जोड्दा एसीई मा जोड्दा कुन त्रिभुज सब बढ्छ त्रिभुज हाम्रो एबी को क्षेत्रफल इक्वल हैन अनि यसमा के बन्यो त चतुर्भुज के बन्यो त चतुर्भुज एबीसीडी को क्षेत्रफल अब यो दुवै बराबर भयो किनकि हाम्रो तथ्य 1 र 2 बाट यो 2 बाट तथ्य 2 बाट पनि लेख्न सक्छौ तथ्य 1 र 2 बाट तथ्य तेस्रो नम्बरमा के लेख्ने तथ्य 1 र 2 बाट यो आपसमा के भयो त बराबर भयो क्षेत्रफल प्रमाणित भयो अर्थात् यो के छ भने यो भाग जुन मैले पार्ट जोडे त यो त्रिभुज के बन्छ यो भाग जोड्दा चाहिँ त्रिभुज एसीई मा एबीसी त हाम्रो कुन त्रिभुज बन्छ एबीई बन्छ एबी अनि यो त्रिभुज जुन छ एसीडी मा हामी यो भाग जब जोड्छौं भने कुन त्रिभुज चतुर्भुज बन्छ त एबीसीडी चतुर्भुज बन्छ
त्यही भएर यो दुवै के भयो त आपसमा इक्वल भयो